नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। संघीयता कार्यान्वयन र स्थानीयको विकास गर्ने अवसरमा खरो उठाउँदै स्थानीय सरकार सामाजिक विकास र समृद्धि हासिल गर्ने आधारशिला तयार गर्दै। दार्चुलाको शैल्यशिखर नगरपालिकाद्वारा वृद्धाश्रम सञ्चालन। बेसहारा बनेका वृद्ध आश्रममा सहारा पाउँदा खुसी। खाना र वस्त्रको सम्पूर्ण खर्च पालिकाबाट व्यवस्थापन। जुम्लाको पातारासी गाउँपालिकाका 4 स्वास्थ्य संस्थाबाट नागरिकले सेवा पाउँदै। पटमारा स्वास्थ्य चौकीलाई रेफर सेन्टर बनाइदै सेन्टर बनाउन कार्यपालिका बैठकले निर्णय गर्ने। कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा देखिन थाल्यो विकासका लहर। 4 वर्षमा जनप्रतिनिधिको कामप्रति स्थानीय दङ्ग। र बाँकेको नरैनापुर गाउँपालिकामा आन्तरिक पर्यटक बढ्दै। पर्यटन प्रवर्धन गर्न भिजिट नरैनापुर 2021 सञ्चालन। सन्तानेश्वर मन्दिरको विकासमा पालिकाको जोड। पालिका खबर अब विस्तारमा। स्थानीय तहलाई शासकीय व्यवस्था अन्तर्गत तल्लो तहको सरकारका रूपमा परिकल्पना गरी व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको समेत संवैधानिक व्यवस्था भएको छ। यी तीनवटै संस्थाको कार्यान्वयनका लागि आवश्यक कानून निर्माण गर्न स्थानीय तहको अनुभवको कमी र दक्ष कर्मचारीको अभावका कारण सोचे जस्तो शासकीय पद्धति स्थापित हुन सकेको छैन। 4 वर्षमा अनेक अवसर स्थानीय सरकारको अघि आए। त्यसबाट अपवादले बाहेक धेरैले अवसरलाई सदुपयोग गर्ने प्रयत्न गरे भने कतै अभाव र सीमित स्रोतका कारण सफल हुन सकेन। तर स्थानीय तहले अझै पनि थुप्रै अवसर प्राप्त गरिरहेको छ, जसका लागि अन्तिम कार्यकालमा पनि जनप्रतिनिधिले धेरै परिवर्तन गर्न सक्नेछन्। पालिका खबरका लागि एक रिपोर्ट। नेपालको संविधान अनुसार स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभा भनी परिभाषित गरिएको छ। संघ, प्रदेश र स्थानीय तह बीचको सहकारिता, सहअस्तित्व र समन्वयात्मक सम्बन्धलाई प्रवर्धन गर्दै लोकतन्त्रका लाभहरू समानुपातिक, समावेशी, न्यायोचित रूपमा वितरण गर्न, कानुनी राज्यको पालना गर्न स्थानीय तहलाई अधिकार सम्पन्न बनाइएको छ। नागरिकलाई सर्वसुलभ रूपमा छिटो, छरितो, प्रभावकारी र गुणस्तरीय सेवा प्रवाह दिन साथै विकास, समुन्नति र समृद्धिमा स्थानीय सरकार जुटिरहेका छन्। जनप्रतिनिधिका लागि स्थानीय स्तरमा काम गर्न राजनीतिक, आर्थिक र प्रशासनिक अवसर समेत मिलेको छ। के हुन् स्थानीय तहका अवसरहरू? राजनीतिक अवसर। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्ने संवैधानिक चाहना रहेको। आवधिक निर्वाचनका माध्यमद्वारा प्रत्येक 5-5 वर्षमा जनताले आफ्नो बालिक मताधिकार प्रयोग गरी प्रतिनिधि छनौट गर्न पाउने व्यवस्था गरिएको। स्थानीय तहले आफ्ना क्षेत्राधिकारभित्र रही आवश्यक कानुन, नीति, नियम, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, योजना बनाउने र त्यसको सफल कार्यान्वयन गर्न सक्ने व्यवस्था गरिएको। स्थानीय तहमा रहेका राजनीतिक शक्तिलाई एकीकृत गरी समृद्धको अभियानमा परिचालन गर्न सकिने, स्थानीय स्तरदेखि नै राजनैतिक नेतृत्वको अभ्यास र विकास गर्न सकिने, नागरिकहरूलाई आधिकारिक रूपमा शासनमा अर्थपूर्ण सहभागिता गराउँदै लान सकिने, सबै जाति, धर्म, लिङ्ग तथा क्षेत्रको विविधता व्यवस्थापन गर्दै सभ्य सुसंस्कृत समाजको स्थापना गर्न सकिने, स्थानीय तथा सामुदायिक सङ्घ संस्थाहरू, नागरिक समाज आदिलाई सशक्त बनाउँदै लान सकिने। आर्थिक अवसर। स्थानीय स्रोत साधन, सिप, प्रविधि, क्षमता र अनुभवको परिचालन र महत्तम प्रयोग तथा उपयोग गर्न सकिने, प्राप्त स्रोत साधनको महत्तम परिचालन गर्दै
समावेशी, समानुपातिक, समन्वयिक रूपमा सन्तुलित विकास गर्न सकिने। स्थानीय तहले आफ्नो क्षेत्रमा तुलनात्मक लाभ प्राप्त गर्न सकिने क्षेत्रमा लगानी बढाउँदै आर्थिक वृद्धि गर्न सकिने। कृषिजन्य तथा स्थानीय स्रोत साधनमा आधारित लघु तथा साना र मझौला उद्योगको स्थापना र सञ्चालन गर्न सकिने। गरिबी निवारण तथा स्थानीय जनताको प्रतिव्यक्ति आयमा वृद्धि गर्दै आर्थिक रूपमा सबल र सक्षम हुन सकिने। स्थानीय स्तरमा रोजगारी सिर्जना गर्दै मानिसहरूको जीवनस्तर वृद्धि गर्न सकिने। भौतिक, आर्थिक तथा मानवीय पूर्वाधार क्षेत्रमा लगानी बढाउँदै स्थानीय तहलाई सबलीकरण गरी आत्मनिर्भर बनाउने र समृद्ध नेपाल निर्माण गर्न आधार स्तम्भ तय गर्न सकिने। आर्थिक तथा सामाजिक रूपान्तरण गरी सभ्य सुसंस्कृत समाजको स्थापना गर्न सकिने। प्रशासनिक अवसर, सक्षम, दक्ष र योग्य कर्मचारीहरूको व्यवस्थापन गर्दै स्थानीय तहलाई जनशक्ति सम्पन्न बनाउन सकिने। नागरिक मैत्री र नतिजामुखी सेवा प्रवाह गरी नागरिकलाई सन्तुष्टि प्रदान गर्न सकिने। नागरिकका आवश्यकता, चाहना, समस्या र मागको परिपूर्ति गर्न सकिने। जनतालाई छुन सकिने, देख्न सकिने र अनुभूति हुने खालको सार्वजनिक सेवा पुर्याउन सकिने। कर्मचारीको कार्य संस्कृतिमा सुधार ल्याउने तथा नागरिकलाई प्रदान गरिने सेवा प्रवाहमा छिटो छरितो, चुस्त दुरुस्त, प्रभावकारी र गुणस्तरीय सेवा प्रदान गर्न सकिने। सार्वजनिक सेवालाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै जान सकिने। विद्युतीय शासनको माध्यमबाट सार्वजनिक सेवालाई प्रभावकारी र गुणस्तरीय बनाउन सकिने। स्थानीय सरकारलाई अधिकार सम्पन्न र जिम्मेवार बनाउन, जनप्रतिनिधि र कर्मचारीहरूलाई पनि आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न र विकास तथा समृद्धिको यात्रालाई ढिलाइ नगरी गतिशील बनाउनु पर्ने देखिन्छ र अगाडि आएका अवसरलाई सफलतापूर्वक सम्पन्न गर्न सक्नुपर्छ, किनकि यो लामो उपलब्धिपछि हासिल भएको अवसर भएकाले यसलाई त्यसै खेर फाल्न दिनु हुँदैन। घरबाट अपहेलित भएका, परिवारलाई वास्ता गर्न छोडेका र बेसहारा बनेका कैयौँलाई आश्रय दिनका लागि आश्रम बनेका छन्। बेसहाराको सहारा आश्रम बन्ने गरेको भए पनि पछिल्लो समय परिवारले पालन पोषण नगरेर बाआमालाई वृद्धाश्रममा पठाउनेको समूह पनि ठुलै छ। त्यसैले त अझ बढी सहरमा वृद्धाश्रमको सङ्ख्या बढेछ। तर सहरमा मात्रै होइन, गाउँमा पनि यस्ता आश्रय खुलेका छन्। अझ स्थानीय सरकारले नै वृद्धाश्रम बनाइदिने गरेको छ। दार्चुलाको शैल्यशेखर नगरपालिकाले पनि यस्तै बेसहाराका लागि वृद्धाश्रम सञ्चालन गरिएको छ। बैतडीबाट पालिका खबरदाता सिपी लोहियाको एक रिपोर्ट। वृद्धाश्रम भन्ने बित्तिकै सहरमा हुन्छ भन्ने लाग्दो होला, तर होइन। गाउँमा पनि वृद्धाश्रम छन् जहाँ परिवारले छोडेर गएका, विरक्तिएका र बेसहाराहरू वृद्धाश्रममा बस्ने गर्दछन्। कतिपयका छोराछोरी समेत नहुँदा कहाँ बस्ने, के गर्ने भन्ने समस्या हुने गर्दछ। त्यसैलाई मध्यनजर गर्दै दार्चुलाको शैलशिखर नगरपालिकाले वृद्धाश्रम सञ्चालन गरेको छ। प्रसिद्ध धार्मिक स्थल जगतपुरी धाम नजिकै सञ्चालनमा ल्याइएको वृद्धाश्रममा बेसहारा, अपाङ्गता भएका र सक्त बस्ने गरेका छन्। पहले समय स्कूल बड़े जोगड़ दिए कौन ना लंग मेरे बोझ ने बैठी तेरे बुद्धि बजाई अरे या बाबा कोई ना जसका छोराछोरी छैनन् र आफूले दैनिक हातमुख जोड्ने काम गर्न सक्दैनन्, उसका लागि यो वृद्धाश्रम सहयोगी बनेको छ। वृद्धाश्रममा उनीहरूका लागि खाना बस्नको व्यवस्था गरिएको छ। वृद्ध वृद्धाहरू एकै ठाउँमा बसेर सुख दुःखका कुरा गर्छन्। आफ्नो पीडा एकअर्कालाई सुनाएर पोखेर उनीहरू आश्रममै रमाइरहेका छन्। अब वहाँ दो बज गए तीन वहाँ बुनकर जान और भी वहाँ देखिए उन्होंने समस्या भयो अपनी अपनी समस्या भयो उसबाट मेरो पेट पालन चाहिँ सरकारले दिइरहेको नानी रोटेको त खाना आश्रम कुनै जिल्ला विशेषका लागि सञ्चालन गरिएको होइन। यहाँ जहाँबाट पनि आएर आश्रममा आश्रय लिन सकिन्छ। ओम शान्ति परिवारले सञ्चालन गर्दै आएको आश्रमलाई नै नगरपालिकाले सहयोग गरेर अहिले सञ्चालन गरेको हो। यो शैलशिखर नगरपालिका स्थापना हुनुभन्दा केही वर्ष अगाडिदेखि यहाँ यो वृद्धाश्रम चलेको रहेछ। हामी कहाँ एउटा यही शिवधामको माथितिर ओम शान्ति भन्ने एउटा संस्था छ। ओम शान्ति अब विश्वव्यापी नै एउटा चलिरहेको अहिलेको एउटा चाहिँ निकाय हो। त्यसले चाहिँ यसलाई सञ्चालन गरेको रहेछ। अहिले नगरपालिका स्थापना भएपछि यसलाई हामीले पनि केही सहयोग गरेका छौँ। खास गरी हाम्रो वृद्धहरूलाई चाहिँ स्याहार सुसार गर्ने एकजना सुसारे हामीले नगरपालिकाबाटै भर्ना गरेका छौँ। त्यसै गरी यहाँ अब शौचालयको आवश्यकता थियो, शौचालय हामीले नगरपालिकाबाट बनाइदियौँ र अघि पछि पनि विभिन्न बेलामा चाहिँ उहाँहरूलाई खाद्यान्नको व्यवस्था गर्ने
र के कसो छ अब भनौँ न कुनै बेला चाहिँ नि केही बिमारी आदि इत्यादि छ भने त्यसलाई पनि हेरिदिने काम चाहिँ नि नगरपालिकाबाट भएको छ। आफ्नो भनेको आफ्नै हुनुपर्ने हो, तर आफ्ना भनेकाहरूले नै वास्ता नगरेपछि त्यो पीडाको सीमा रहन्न। अचम्म त के भने केही व्यक्ति आफ्ना आमा बुवालाई वृद्धाश्रम छोड्छन् र आफू महान देखाउन अरू वृद्धाश्रममा दान दिँदै हिँड्छन्। आखिर त्यसको के औचित्य? बरु बाचुन्जेल सुख र आनन्दका साथ राखेको भए वृद्ध बाबुआमाहरूले सुखको अनुभव गर्न पाउँथे र यसरी वृद्ध वृद्धाका लागि आश्रम सञ्चालन गरिरहनुको औचित्य रहँदैन थियो। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले के तपाईँका जनप्रतिनिधि सुख दुःखका सारथी बन्न सके त भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौँ। हेरौँ के भन्छन् उनीहरू। अहिले अब यो पछिल्लो चरणको अब स्थानीय तहको अब निर्वाचन पछि अब पहिला अब जनप्रतिनिधिहरू अब हामी तपाईँकै हौँ, हामी तपाईँकै हौँ र तपाईँ हाम्रै हो भन्ने खालको गएर अब गाउँमा आश्वासन देखाउनुहुन्थ्यो। तर अहिले आएर पछिल्लो चरणमा आफ्नै हालिमुहाली गर्ने अनि त्यसपछि बेरोजगारी युवाहरूको कुराहरूलाई नबुझिदिने अनि त्यसपछि अहिले आएर स्थानीय तहमा हरेक किसिमका गतिविधिहरू लिएर अब आफ्नै पहुँच र पावरको काममा मात्र लगाएर अब सोझा साझा इमान्दारी जनताहरूको सोझोपनको फाइदा उठाउने काम भइरहेछ। खासै अहिले त्यस्तो पछिल्लो चरणमा आएर बेरोजगारी युवाहरू अल्पत्र भइरहेछन्। स्थानीय तहको हिसाबमा हेर्ने भने जनप्रतिनिधि हाम्रो साथ सपोर्टमा छैनन्। कयौँ बेरोजगारहरू अलपत्र छन्, बाहिर विदेशमा गइरहेका छन्। उनीहरूले आफ्नो गर्न चाहे पनि स्थानीय तहका जनप्रतिनिधिहरू र त्यहाँको सम्बन्धित निकाय आफ्नो छर छिमेकी दाइ भाइ नाता गोता इष्टमित्र लगायतसँग एकदम नजिकको उनको रिलेसन छ र हामी त त्यहाँको जुन कि आफ्नो पालिकाको बासिन्दा होइन कि जस्तो पनि लाग्छ मलाई। जहाँसम्म जनप्रतिनिधिको कुरा छ, हामीले निर्वाचित गरेका जनप्रतिनिधिहरू हामीले जति बेला जस्तो साह्रो गर्नु पर्दा बोलाए पनि आइदिने, हाम्रा दुःख सुखमा साथ दिने गरेका छन्। जनप्रतिनिधिहरू बारेमा हाम्रो कुनै गुनासो छैन। केही पनि गरेका छैन। आफ्नो के भन्छ मनमर्जी शैलीले चाहिँ काम गरेका छन्। कसैलाई सोध्नु, कसैलाई प्रतिपक्षलाई सोध्नु, कसैलाई एकदम गट गराएर सबै मान्छेहरूलाई खुसी पारेर चाहिँ काम गर्नु भनेर केही छैन। खुसी त खुसी नै भएको छ। अब सोचे जस्तो सरकार ढल्ने सरकारका क्रियाकलापले गर्दाखेरि जनप्रतिनिधिहरूलाई पनि काम गर्न असजिलो भएको छ। लकडाउनको पिरियडमा जनप्रतिनिधिहरूले आफ्नो हातबाट आफ्नो तहबाट हुन सक्ने अनि सहयोग उहाँहरूले गर्नु नै भएको छ। हामीलाई हरेक दुःख सुखमा जनप्रतिनिधिहरूले वडा स्तर अथवा स्थानीय स्तरको जनप्रतिनिधिहरूले चाहिँ हामीले भनेको ठाउँमा उहाँहरू उपस्थित भइदिएर जनताहरूको सुख दुःख हेर्ने काम चाहिँ अहिलेसम्म गरिदिइराख्नु भएकै छ। स्थानीय तहबाट या स्थानीय तहमा निर्वाचित पदाधिकारीहरूबाट सामाजिक तथा व्यक्तिगत कामहरूमा चाहिँ उहाँहरूले चासो देखाएको पाइन्छ। पहिलाको भन्दा अहिले केही न केही चासो देखाएको पाइन्छ। तर कामहरू पनि स्थानीय तहमा केही पहिलाभन्दा केही बढी भएको महसुस गर्दछ। दूर दराजमा रहेका वञ्चित वर्गहरू अब त्यसरी केही चाहिँ नबुझेका व्यक्तिहरूको लागि भने स्थानीय सरकारले खासै काम भएको जस्तो चाहिँ देखिँदैन। पहिलाको सरकार हेरी स्थानीय सरकारहरू ठिक छ, स्थानीय सरकार ठिक छ। तर नेताहरूले भोट माग्दा जाँदा गरेको बाचाहरू व्यक्तिगत रूपमा हातेमालो गरी अगाडि बढ्छु भनेको बाचा चाहिँ व्यक्तिगत इच्छाहरू चाहिँ उनीहरूले पुरा गर्न सकेको छैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। संघीयता कार्यान्वयन र स्थानीयको विकास गर्ने अवसरमा खरो उत्रँदै स्थानीय सरकार सामाजिक विकास र समृद्धि हासिल गर्ने आधारशिला तयार गर्दै दार्चुलाको शैल्यशिखर नगरपालिकाद्वारा वृद्धाश्रम सञ्चालन। बेसहारा बनेका वृद्ध आश्रममा सहारा पाउँदा खुसी। खान र बस्नको सम्पूर्ण खर्च पालिकाबाट व्यवस्थापन। जुम्लाको पातारासी गाउँपालिकाका 4 स्वास्थ्य संस्थाबाट नागरिकले सेवा पाउँदै पटमारा स्वास्थ्य चौकीलाई रेफर सेन्टर बनाइदै सेन्टर बनाउन कार्यपालिका बैठकले निर्णय गर्ने।
कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा देखिन थाल्यो विकासका लहर। 4 वर्षमा जनप्रतिनिधिको कामप्रति स्थानीय दङ्ग। र बाँकेको नरैनापुर गाउँपालिकामा आन्तरिक पर्यटक बढ्दै। पर्यटन प्रवर्धन गर्न भिजिट नरैनापुर 2021 सञ्चालन। सन्तानेश्वर मन्दिरको विकासमा पालिकाको जोड। कुनै समय कर्णाली प्रदेशको अत्यन्तै विकट मानिएको जिल्ला हो जुम्ला। तर पछिल्लो समय स्वास्थ्य क्षेत्रमा जुम्लाले लिएको फड्कोले जुम्लीको मुहारमा परिवर्तन आउन थालेको छ। बिरामीलाई उपचारका लागि अन्य रेफर गर्नुपर्ने बाध्यता भोग्ने गरेको जुम्लामा अब रेफर सेन्टर सञ्चालन हुने भएको छ। जिल्लाको पातारासी गाउँपालिकामा रहेको 4 स्वास्थ्य संस्थाबाट पटमारा स्वास्थ्य चौकीलाई रेफर सेन्टर बनाउने काम सुरु गरिएको छ। पालिकाको बैठक बसेर यसलाई मूर्त रूप दिने तयारी सुरु भएको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। जुम्लाको सदरमुकाम खलङ्गादेखि पूर्वी भेगमा पर्ने पातरासी गाउँपालिकामा 4वटा स्वास्थ्य संस्था अर्थात् स्वास्थ्य चौकी छन्। पातरासी स्वास्थ्य चौकी, छुमचौर स्वास्थ्य चौकी, दिल्लीचौर स्वास्थ्य चौकी र पटपारा स्वास्थ्य चौकी गरी 4वटा स्वास्थ्य संस्थाले स्वास्थ्य सेवा दिने गरेका छन्। स्वास्थ्य चौकीमा ल्याब सेवादेखि प्रसुति सेवा सञ्चालनमा छन्। यस्तै परिवार नियोजन, आमा सुरक्षा, क्षयरोग, सामान्य शल्यक्रिया, बिरामीको परीक्षण र औषधि वितरण हुँदै आएको छ। यिनै स्वास्थ्य संस्था मध्ये पटमारा स्वास्थ्य चौकीलाई 5 शय्याको रेफर सेन्टर अस्पतालको रूपमा विकास गर्न योजना अघि बढाइएको छ। रेफर सेन्टर अर्थात् 5 शय्याको अस्पतालका लागि आवश्यक भौतिक संरचना र आवश्यक उपकरण, बिजुली, शय्या, जनशक्ति व्यवस्थापनका लागि स्वास्थ्य चौकी व्यवस्थापन समितिले निर्णय गरी पालिकामा पेश गरेको छ। अहिले संस्थाबाट प्रसुति सेवा लिनेको संख्या समेत वृद्धि भएको छ। एसबीए तालिम लिएका 2 जना अनमीले स्वास्थ्य चौकीमा सेवा दिइरहेका छन्। अब हामी आउने जुन चाहिँ हेल्पसमै जान्छौँ भनेर आउने चाहिँ आउनुहुन्छ, धेरै जसो बजारतिर जानुहुन्छ। यहाँ आएकोमा पनि 1 हप्ताभन्दा बढी डेट नागिसकेको छ भने उहाँहरूलाई चाहिँ हामी बजारै जानलाई रिफरै गर्छौँ अथवा अनुरोध गर्छौँ। अनि अरू नर्मल चाहिँ अब जस्तै डेट आइरहेको छ उहाँहरूलाई सुत्केरी बेथा सुरु भएर आउनुभयो भने हामीलाई चाहिँ यहीँ नर्मल डेलिभरी गराउनलाई कोसिस गर्छौँ र सक्सेस पनि भएको छ। अहिलेसम्म चाहिँ रेफर चाहिँ हामीले गरेको छैनौँ। स्वास्थ्य चौकीका अनुसार पालिकाभरिको रेफर सेन्टरको रूपमा विकास गर्न पहल गरिएको छ भने आवश्यक पूर्वाधार र जनशक्ति उपकरण उपलब्ध गराउन पनि माग गरिएको छ। मिनिमम तपाईँको अर्को एउटा भवन चाहियो हामीलाई ओपिडी सेवा दिनलाई अनि इमर्जेन्सी सेवा दिनलाई र तपाईँको मिनिमम 4-5 बेडको आएका बिरामीहरूलाई तपाईँको उपचार गर्ने स्थान इन्डोर जस्तो आवश्यकता पर्छ। र मुख्यतया भन्दाखेरि अहिले हाम्रो यो बाटो स्वास्थ्य संस्थासम्म आउनुको लागि बाटो अपाङ्ग मैत्री र तपाईँको एम्बुलेन्ससम्म आउने भयो भने राम्रो। अनि र अर्को एउटा यो हाम्रो विद्युत बत्ती चाहिँ 24 घन्टा उपलब्ध भयो भने चाहिँ तपाईँको सञ्चालन गर्न सहज हुन्छ। स्वास्थ्य शाखाका अनुसार पटमारालाई रेफर सेन्टर बनाउने निर्णय गरेर पालिकालाई पत्र पठाइएको हो। अब पालिकाको कार्यपालिका बैठक बसेर यसबारेमा थप निर्णय हुनेछ। डेभलप गर्ने निर्णय भइसकेको छ। अब हाम्रो हाउसलाई पनि हामीले अब एक खालको प्लान बनाएर यसलाई अब संरचनाहरू पनि अलिकति इन्फ्रास्ट्रक्चर पनि अलिकति र त्यसपछि गएर अन्य इक्विपमेन्ट्स मेडिसिनदेखि लिएर जनशक्तिका कुराहरू सबैको प्लान बनाएर हामी त्यहाँ अब पेस गर्छौँ हाउसमा। रेफर सेन्टर बन्ने योजनामा रहेको स्वास्थ्य संस्थालाई कारितास जर्मनी, कारितास नेपाल र पेस नेपाल जुम्लाले स्वास्थ्य सामग्री समेत प्रदान गरेको छ। फोल्डिङ बेड, फेस शिल्ड, सर्जिकल मास्क, N95 मास्क, पन्जा, PPE, सेनिटाइजर, एन्टिजेन्ट किट, हेभी ड्युटी ग्लोभ्स, VTM किट, अक्सिमिटर लगायत 2,66,115 रुपियाँ बराबरको 13 प्रकारका स्वास्थ्य सामग्री उपलब्ध गराइएको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ मोरङको लेटाङ नगरपालिकाका मेयर शङ्कर राई। दिमाल आदिवासीको बसोबास रहेको लेटाङमा नगर प्रमुखमा निर्वाचित भएपछि राईले गर्नुभएका काम
अधिकार सम्पन्न स्थानीय सरकारको प्रमुख हुँदाको अनुभव, लेटाङले अघि सारेका विकास योजनाहरूका बारेमा केन्द्रित रहेर आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद छ, नमस्कार। हजुर, सुरुवात गरौँ मेयर साहब। प्राचीन समयमा लेटाङ आदिवासी धिमालहरूको राजधानी सहर थियो भनिन्छ। तपाईँ नगर प्रमुख भएपछि धिमाल लगायत अन्य आदिवासीहरूको उत्थानका लागि चाहिँ के पहल गर्नुभयो मेयर साहब? धन्यवाद छ, धेरै महत्त्वपूर्ण प्रश्न पनि गर्नुभएको छ। विशेष यो 20 वर्ष पछाडि स्थानीय निर्वाचन भइसकेपछि, हामी स्थानीय प्रतिनिधि भएर आइसकिसकेपछि हामीले गरेको जुन चाहिँ निर्वाचनहरूमा अथवा चुनावी प्रक्रियामा हामीले यो कामहरू गर्छौँ भनेर पनि हामीले सम्बोधन पनि गरेर आएको थियौँ र त्यो सम्बोधनको बावजुद पनि आज हामीले उहाँहरूले 20 वर्ष पछाडि एउटा स्थानीय जनप्रतिनिधिहरू पाउँदाखेरि उहाँहरू पनि खुसी र हामीले पनि केही काम गर्ने एउटा चाहिँ समय प्रदान पनि पायौँ, प्राप्त पनि गऱ्यौँ। र हजुरले सोधे जस्तै एउटा चाहिँ यो मोरङको लेटाङ नगरपालिका चाहिँ यो वास्तविक चाहिँ तपाईँको 70% चाहिँ भूभागहरू हाम्रो दुर्गम पहाडी क्षेत्रमा पर्छ भने 30% मात्रै सुगम क्षेत्रमा पर्छ। अहिले पनि सोधे जस्तो धिमालहरूको एउटा उद्गम स्थल भनेर 1 नम्बर वार्ड त्यो चाहिँ राजारानी अथवा भोगटेनी गाविसमा पर्थ्यो पहिला। अहिले चाहिँ लेटाङ नगरपालिका वडा नम्बर 1 मा पर्छ र उहाँहरूले चाहिँ जनप्रतिनिधिहरू पाइसकेपछि उहाँहरूको धार्मिक, उहाँहरूको संस्कार, उहाँहरूको पहिचान, उहाँहरूको लिपि संस्कारहरू चाहिँ एउटा संरक्षण गर्नका लागि उहाँहरूको धर्म अथवा चाहिँ उहाँहरूले गर्ने विभिन्न खालको मठ मन्दिरहरू भयो, धार्मिकहरू भए होइन, उहाँहरूले गर्ने संस्कार रीतिरिवाजहरू भए, उहाँहरूले लेटाङ नगरपालिकालाई आएर उहाँहरूले निवेदन दिनुभयो कि हामी यो लेटाङ नगरपालिका एउटा राजारानीमा हाम्रो जन्मस्थल भएको कारणले गर्दाखेरि हामी यहाँ मन्दिरहरू बनाउँछौँ र वैशाख 1, 2 र 3 गते हामी धार्मिक मेलाहरू पनि लाउँछौँ भनेर उहाँहरूले भन्नुभयो र पूजा गर्ने मन्दिरहरू पनि हामीले त्यसमा पनि सहयोग गरेको छौँ। उहाँ त्यो पूजा गर्ने दिनहरूमा त्यहाँ चाहिँ वैशाख चाहिँ 1, 2 गते चाहिँ अलिकति गर्मी हुने र हावाहुन्डरी आउने र उहाँहरूलाई भक्तजनहरूलाई चाहिने आवश्यकता एउटा चाहिँ भनौँ न बाँसको अनि त्यहाँदेखि चाहिँ खानेपानी अनि त्यहाँ सार्वजनिक शौचालयहरू अनि त्यो खालको पनि हामीले विकास गरिदिएको छौँ। हजुर मेयर साहब, हामी अर्को विषयमा जाउँ। तपाईँ लेटाङलाई कस्तो नगर बनाउँछु भनेर निर्वाचित हुनुभएको थियो मेयर साहब? लेटाङलाई एउटा सुन्दर लेटाङ नगरपालिका र एउटा समृद्धि लेटाङ नगरपालिका एउटा उद्देश्यका साथ हामीले उम्मेदवार दियौँ र हामीलाई सबै लेटाङ नगरपालिकाका दाजुभाइ दिदीबहिनीहरूले जिताए पनि र हामीले गरेको बाछाहरू, हामीले गरेका सम्बन्धनहरू पनि हामीले पुर्याएको छौँ। लेटाङ नगरपालिका निर्रुखका साथ हामी भन्न चाहन्छौँ किनभने हामीले समृद्धि र सुखी नेपाली र सुन्दर लेटाङ नगरपालिका बनाउनका निम्ति हामीले बोलेको कुराहरू पनि यो नेपालमा पहिलोचोटि हामी प्रथमको रूपमा पनि हामी आफ्नो कुराहरू राख्न पनि सक्छौँ किनभने हामीले लेटाङ नगरपालिकाको पाउने सुविधाहरू कटाइदेऊ र फुसको छानाहरू हटाइदेऊ भन्ने मूल नाराको साथ मेयरले पाउने सुविधाहरू हामीले कटाइदिएर फुसको छानाहरू हटाउनु पर्छ भनेर हामीले लेटाङ नगरपालिकाले सबै फुसको छानाहरूमा त्यसलाई चाहिँ एउटा कार्यविधि अथवा ऐन बनाएर चाहिँ हामीले यो कार्यक्रम सक्यौँ र हामीले भन्न पनि सक्छौँ कि लेटाङ नगरपालिकाले नेपालकै सबैभन्दा पहिलोचोटि फुसको छाना हटाएर जस्ता पाता टिनको छाना लगाउनको लागि लेटाङ नगरपालिका प्रथम एउटा इतिहास कोर्नका लागि पनि हामी चाहिँ के भने सफल भयौँ र अहिले पनि हाम्रो जनताहरू, हाम्रो नागरिकहरू खुसी हुनुहुन्छ कि वास्तविक मेयरले आफ्नो सेवा सुविधाहरू हटाइदिएर र उहाँले बोलेको कुराहरू जुन प्रतिबद्ध कुराहरू गर्नुभएको थियो कि सिंहदरबारको शक्ति र अधिकारहरू हामी तपाईँहरूको घर आँगनमा ल्याउँछौँ भनेर त्यो कुराहरू आएको उहाँले चाहिँ एउटा अनुभूत पनि गर्न पाउनु भएको छन्। त्यसमा अरू पनि हामीले कार्यक्रमहरू गरेको छौँ।
मेयर साहब, यो निर्वाचनमा तपाईँले कल्पना गरेका र प्रतिबद्धता जनाएका कति काम पुरा भए? अब यो अहिले हामीले जति पनि परिकल्पना सङ्कल्प गरेको कुराहरू हाम्रो दस्तावेजमा, मेरो आफ्नो दस्तावेजमा मैले पनि लेखेको थिएँ धेरै कुराहरू, तर त्यो हामीले गर्न नसके तापनि हामीले त्यसको कुराहरू सुरुवात गरेका छौँ। केही कुराहरू हामीले 50 भन्दा पनि बेसी काम गरेको हाम्रो अहिले पनि घोषणा पत्र म हेर्छु फर्केर कि मैले बोलेको कुराहरू, मैले प्रतिबद्ध गरेको कुराहरू पुग्यो कि पुगेन भन्ने कुराहरू हेर्छौँ। अब पहिलोचोटि त हामीले नेपालमा सबैभन्दा टिनको छाना बाँड्नको लागि, जस्ता पाता बाँड्नको लागि हामी नेपाल फर्स्ट नगरपालिका पनि हो। 1 नम्बरमा जो यहाँ चाहिँ के भने पुस्तौँदेखि बसेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू थियो, उहाँहरू 3 पुस्ते हुँदाखेरि उहाँहरूले नेपालको एउटा नागरिक बन्नु सकेको थिएन। त्यसको एउटा समस्या थियो। 20 वर्षसम्म जनप्रतिनिधि नभएको कर्मचारीहरूले चाहिँ तपाईँहरूको कोही मान्छे नभएकोले गर्दा प्राविधिक मिलेन भनेर नागरिकता नदिने र आफन्तहरूले पनि नागरिकमा सही गर्यो भने हाम्रो अंश दिनुपर्ने भन्ने कुराहरूमा पनि यो पहिलाको जुन एउटा चाहिँ संविधानमा र नीतिमा लेखिएको थियो, जसले सही गर्यो उसको आधी अंश दिनुपर्ने, माग्दाखेरि लाग्नुपर्ने भन्ने एउटा खालको चाहिँ भनौँ समाजमा त्यो विकृतिहरू थियो। त्यसलाई चिरेर यति अंश लानु पर्यो पनि बरु हाम्रो लानुपर्छ भनेर यी चाहिँ पुस्तौँदेखि जन्मेको 80-90 वर्षको आमाहरूलाई पनि हामीले नागरिकता घुम्ची शिविर पनि हामीले चलायौँ टिनको, र उहाँहरूले पाउने के हो सेवा सुविधाहरू नेपाल सरकारबाट पाउने, एकल महिलाहरूले के पाउने, अपङ्गहरूले के पाउने र ज्येष्ठ नागरिकहरू उमेर पाएकाहरूले के पाउने, त्यो सुविधाहरू पनि सचिव पारा लिएर हामीले तत्कालीन रूपले चाहिँ हामीले के गर्यौँ भने यसलाई चाहिँ अगाडि बढायौँ भने पनि हामीले गरेको सङ्कल्पहरू पुरा हुन सक्दैन भनेर हामीले 2-3 कार्यक्रमहरू चाहिँ हामीले अगाडि। मेयर साहब, हामी अर्को विषयमा छौँ। कोरोना महामारी नियन्त्रणमा फ्रन्टलाइनर सरकारका रूपमा काम गर्दा के कठिनाई भोग्नु परिरहेको छ मेयर साहब? यो कोरोनाको अब यो सङ्क्रमणको महामारीको रोगमा वास्तविक लेटाङ नगरपालिका मात्र नभएर देशै अथवा संसार यो कोरोनाको महामारी रोगमा बडो दुःखका साथ खटिरहेका छन्। यसमा हामी लेटाङ नगरपालिकाले पहिलोचोटि त विकासभन्दा पनि विनाशबाट हुने नागरिकहरूको जीवन रक्षा गर्नका लागि पहिलो दायित्व अब त्यतातिर फर्किनुपर्छ भनेर हामीले एउटा निर्णय गर्यौँ। त्यो निर्णय अनुसारले डाक्टरहरूदेखि लिएर हामीले चाहिँ त्यो सेनिटाइजरहरू, मास्कहरूदेखि लिएर लकडाउनको पालना गर्नेदेखि लिएर माइकिङ र जनचेतना कार्यक्रमहरूमा हामीले पहिलो प्राथमिक गर्यौँ। बरु यसमा पैसा पुगेन भने सङ्घीय सरकार प्रदेशहरूसँग अनुरोध गरौँ। त्यसमा पनि भएन भने यहाँ हुने साथीहरूसँग, सङ्घ संस्थाहरूसँग, बुद्धिजीवीहरूसँग र एउटा चाहिँ विकास प्रेमी र म केही गर्छु भन्ने समाजमा अलिकति व्यक्तित्व साथीहरूलाई पनि बरु चाहिँ एउटा राहतको प्याकेजको कार्यक्रम गरौँ भनेर हामीले पहिलोचोटि त उहाँहरूको विकासभन्दा पनि विनाशबाट चाहिँ यो रोगबाट चाहिँ उहाँहरूको जीवन रक्षा गर्नको लागि हामीले पहिलो प्राथमिकमा 1 नम्बर गऱ्यौँ। कि कति पैसा चाहिन्छ त्यो छुट्याएर र यो लेटाङ नगरपालिकामा भएका स्वास्थ्य विज्ञहरू, डाक्टरहरू हैन सबै साथीहरूलाई राखेर राजनीतिक दलहरूसँग बसेर हामीले एउटा विपद व्यवस्थापनको समिति, एउटा खरिद व्यवस्थापनको समिति सबै एउटा छुट्याएर हामीले त्यो काम गर्यौँ। मेयर साहब, हामी अन्त्यमा छौँ। हजुर, हामी अन्तिममा छौँ मेयर साहब। अधिकार सम्पन्न स्थानीय सरकारको प्रमुख भएर 4 वर्षसम्म काम गर्दाको अनुभव चाहिँ कस्तो रह्यो मेयर साहब? सुनौँ न। हामीले यो स्थानीय सरकार सञ्चालन गरिरहँदाखेरि वास्तविक मलाई मात्रै होइन होला, लेटाङ नगरपालिकालाई मात्रै होइन, सबै यो हाम्रो चाहिँ 753 पालिकालाई पनि एउटा चाहिँ फलामको चिउरा चाहिँ हामीलाई त्यो खालको भनौँ न अब अभ्यासहरू भइरहेछन् भन्नाले त्यो खालको महसुस हामीलाई भइरहेछ। किनभने हामी जब चाहिँ के भने असारमा हामी सबै पालिकाहरूको चाहिँ चुनाव जितेर आयौँ। त्यही वर्ष सबैभन्दा ठुलो वर्षले धेरै कयौँ नागरिकहरूको ज्यान गुमाउनु पर्यो, घरहरू, जग्गाहरू हैन, जमिनहरू क्षतिहरू चाहिँ गर्नु के अरे त्यो चाहिँ त्याग्नु चाहिँ के भने क्षतिहरू पुर्याएको छ। त्यसमा पनि ठुलो एउटा दुःख लाग्यो। र अर्को कुरो 20 वर्ष पछाडि जनप्रतिनिधि पाएको यिनीहरूले हामीलाई सबै थोकहरू पुर्याउँछ होला भन्ने जति पनि नागरिकहरूको चाहिँ एउटा आशा थियो, त्यो हामीले काम गर्न सकिन्न। र अर्को कुरो यो यसै पालि पनि फेरि यो कोरोनाले गर्दा 2 वर्षको यो कोरोनाले गर्दाखेरि हामीले भने जस्तो विकास निर्माणहरू र उहाँहरूले चाहेको जस्तो हामीले काम गर्न सकिन्न। तर पनि हामीले त्यसलाई कोरोनालाई पनि छेक्दै झेल्दै
र त्यसलाई पनि मध्यनजर गर्दै कोही पनि नागरिकहरूको मृत्यु नहोस्, तर विकास निर्माण पनि चाहिँ के भने हामीले रोक्नु हुँदैन। उहाँहरूको गरी खाने, उहाँहरूले कृषि पशु यस्ता किसानहरूलाई पनि हामीले अगाडि बढाउनु पर्छ। जो एउटा यो पालिकामा जस्तो सुकै भए पनि चाहे दलित होस्, चाहे ब्राउन होस्, चाहे आदिवासी जनजाति होस्, जसको कम्तीमा तालिम योग्य मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई माछा मात्रै होइन, माछा दिएर आज खालान्, भोलि पनि माछा दिउँला फेरि खालान्, तर उहाँहरूलाई हामीले यस्तो सिकाउनु पर्छ लेटाङ नगरपालिकाले कि माछा होइन, हामीले बल्छी दिनुपर्छ। बल्छी दिन्छ उहाँहरूले आफै मारेर खानु सक्ने खालको चाहिँ के भने एउटा योग्य निर्माण चाहिँ नागरिक बनाउनु पर्छ भनेर हामी त्यसरी पनि लागेको छौँ। र वास्तविक 4 वर्षको कुरामा हामीले जति परिकल्पना सङ्कल्प गरेको हामीले यो गर्छौँ भन्ने कुरामा चाहिँ त्यो गर्नु सकिएन, तर पनि हाम्रो प्रयत्नहरू ठुलो छन्। हामीले ठुल्ठुलो योजनाहरू पनि हामीले पक्की पुलहरू पनि गरेका छौँ। हजुर, हस्त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब अट्ने छन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। संघीयता कार्यान्वयन र स्थानीयको विकास गर्ने अवसरमा खरो उत्रँदै स्थानीय सरकार सामाजिक विकास र समृद्धि हासिल गर्ने आधारशिला तयार गर्दै दार्चुलाको शैल्य शिखर नगरपालिकाद्वारा वृद्धाश्रम सञ्चालन। बेसहारा बनेका वृद्ध आश्रममा सहारा पाउँदा खुसी। खाना र बस्नको सम्पूर्ण खर्च पालिकाबाट व्यवस्थापन। जुम्लाको पातारासी गाउँपालिकाका 4 स्वास्थ्य संस्थाबाट नागरिकले सेवा पाउँदै पटमारा स्वास्थ्य चौकीलाई रेफर सेन्टर बनाइदै सेन्टर बनाउन कार्यपालिका बैठकले निर्णय गर्ने। कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा देखिन थाल्यो विकासका लहर। 4 वर्षमा जनप्रतिनिधिको कामप्रति स्थानीय दङ्ग। र बाँकेको नरैनापुर गाउँपालिकामा आन्तरिक पर्यटक बढ्दै पर्यटन प्रवर्धन गर्न भिजिट नरैनापुर 2021 सञ्चालन। सन्तानेश्वर मन्दिरको विकासमा पालिकाको जोड। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। सल्यानको कपुरकोट गाउँपालिकाले स्वास्थ्य संस्थाबाट प्रदान गरिने सेवा सुविधालाई थप प्रभावकारी बनाउने गत वर्षको स्वास्थ्य कार्यक्रमको पालिका स्तरीय समीक्षा सम्पन्न। निर्माण सम्पन्न भएको वडा कार्यालयको भवन तथा जग्गाको विषयलाई लिएर असन्तुष्ट स्थानीयले खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 2 को कार्यालयमा ताला लगाए। कामकाज प्रभावित। अछामको मेल्लेख गाउँपालिकाले 15 शैय्याको आधारभूत अस्पताल निर्माण गर्यो। नवनिर्मित भवनबाट स्थानीयलाई स्वास्थ्य सेवा दिन थालियो। बाल दिवसको अवसरमा सुनसरीको रामधुनी नगरपालिका जिल्लाकै पहिलो बाल मैत्री बाल विवाह र बाल श्रम मुक्त नगर घोषणा। अब पालिकाले बाल अधिकार महासन्धिमा उल्लेखित बाल अधिकारको सवाललाई आत्मसात गर्ने। रूपन्देहीको बुटोल उपमहानगरपालिकाको मोतीपुर औद्योगिक करिडोर क्षेत्रको जग्गा सुकुम्बासीले कब्जा गर्न थालेपछि प्रशासनले औद्योगिक क्षेत्र वरपर निषेधित क्षेत्र घोषणा गर्यो। प्रशासनको निर्देशन अटेर गर्नेलाई कारबाही गरिने। चितवनको भरतपुर महानगरपालिका सबै वडामा स्वास्थ्य संस्था स्थापना गर्ने अभियानमा। पालिकाले वडा नम्बर 28 मा आधारभूत स्वास्थ्य कार्यालय भवनको शिलान्यास गर्यो। गोर्खा नगरपालिकाले 4 जना शिक्षक करारमा पदपूर्तिका लागि दरखास्त आह्वानको सूचना जारी गर्यो। इच्छुकले 12 असोजसम्म पालिकामा दरखास्त बुझाउनु पर्ने। प्युठान नगरपालिकाले नदीजन्य पदार्थ उत्खनन तथा बिक्रीका लागि सिलबन्दी दरभाउ पत्र आह्वान सम्बन्धी सूचना प्रकाशित गर्यो। दरभाउ पत्रमा भाग लिने व्यक्ति तथा फर्मले पालिकामा सम्पर्क गर्नुपर्ने। ललितपुर महानगरपालिकाले 1 असोजबाट विद्यालय खोल्ने। भौतिक उपस्थितिमै पठन पाठन सञ्चालन गर्ने शिक्षा समितिको निर्णय।
कैलालीको धनगढी उपमहानगरपालिकाले कोरोना विरुद्धको खोप लगाउन अनलाइन दर्ता अनिवार्य गर्यो। आफ्ना नागरिकलाई कार्तिक मसान्तसम्म पूर्ण खोप लगाउने पालिकाको अभियान। विद्यालयको लेखा परीक्षण गर्न इच्छुक लेखा परीक्षकलाई सूचीकृत हुन सर्लाहीको हरिपुर नगरपालिकाले जारी गर्यो सूचना। इच्छुकले 15 दिनभित्र पालिकामा निवेदन दिनुपर्ने। सम्पत्ति तथा भूमि कर सम्बन्धी तथ्याङ्क सङ्कलनकर्तालाई एक असोजमा हुने समीक्षा बैठकमा उपस्थित हुन बागलुङको जैमिनी नगरपालिकाको ताकेता। पालिकाले वडामा पुगेर पुनः तथ्याङ्क सङ्कलन गर्ने। पाल्पाको निस्दी गाउँपालिकाले भौतिक उपस्थितिमै विद्यालयमा पठन पाठन सञ्चालन गर्ने। 30 भदौबाट विद्यालय खोल्ने पालिकाको निर्णय। नुवाकोटको दुप्तेश्वर गाउँपालिकाले ग्रामीण आँखा क्लिनिकका लागि 1 जना नेत्र सहायक करारमा भर्ना गर्ने। इच्छुकले 7 दिनभित्र पालिकामा दरखास्त बुझाउनु पर्ने। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकाको समन्वयमा नगर बाल सञ्जालद्वारा मेलम्चीमा बाल भेला बाल सञ्जाल पुनर्गठन तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न। कार्यक्रममा जनप्रतिनिधि र बाल बालिकाको सहभागिता। सुर्खेतको गुरबाकोट नगरपालिकाको आयोजनामा गत वर्षको स्वास्थ्य कार्यक्रमको पालिका स्तरीय समीक्षा जारी। स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउने पालिकाको योजना। गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालद्वारा कैलालीको धनगढीमा स्थानीय सरकारमा सार्वजनिक वित्त व्यवस्थापन सम्बन्धी सुदूरपश्चिम प्रदेश स्तरीय अन्तर्क्रिया सम्पन्न। कार्यक्रममा जनप्रतिनिधि लगायतको सहभागिता। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाले पालिका स्तरीय सामुदायिक महिला भवन निर्माण गर्ने। जग्गा खरिद सम्बन्धी प्रस्ताव पेश गर्न पालिकाले सूचना निकाल्यो। सप्तरीको राजविराज नगरपालिका वडा नम्बर 3 मा दलित छात्रावास भवन निर्माण। नवनिर्मित भवन केशरी माविलाई हस्तान्तरण। र देशभरका पालिकाले 57औं राष्ट्रिय बाल दिवस विभिन्न कार्यक्रम गरी मनाए। मोरङकी 16 वर्षीय बालिका सुस्मिता ऋषिदेव 1 दिनका लागि बनिन् बुढीगङ्गा गाउँपालिकाको अध्यक्ष। मुलुकमा संघीयताको नयाँ अभ्यास लागू भएदेखि जनताले घर दैलोमा विकास पुग्न लागेको आभास गर्न थालेका छन्। स्थानीय सरकार र जनप्रतिनिधिको प्रदेशदेखि केन्द्रसम्मको दौडधुपले पछाडि परेको ग्रामीण क्षेत्रमा मुहार फेरिन लागेको छ। राजमार्ग आसपासका क्षेत्रले मात्र योजना पाउँदै विकासमा फड्को मार्दै आएकोमा अब ग्रामीण क्षेत्र पनि बिस्तारै शहरी क्षेत्रको उपमा पाउन थालेको छ। यसको उदाहरण पस्किन कपिलवस्तुको बुद्धभूमि नगरपालिका वार्ड नम्बर 3 सफल भएको छ। दशकौंदेखि विकास निर्माणबाट पछाडि पारिएको गाउँ स्थानीय सरकार आएसँगै बल्ल मुहार फेर्न थालेको छ। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 3 बाट विष्णुराज आचार्य 2 पटक प्रतिनिधि सभाको सांसद भए भने सुरेन्द्रराज आचार्य 1 पटक सांसद भएर सिँचाइ राज्य मन्त्रीले भए। पञ्चायतदेखि वडाले जिल्लाको नेतृत्व समेत गरेको थियो। देशका लागि नेतृत्व दिएको वडाले भने राज्यबाट केही लाभ पाउन सकेनन्। अझ भनौं निर्वाचित जनप्रतिनिधिले नै विकास गर्न सकेनन्। तर 20 वर्षपछि 2074 मा सम्पन्न स्थानीय तहको निर्वाचनले गाउँ गाउँमा जनप्रतिनिधि पुर्यायो। स्थानीय तहमा जनप्रतिनिधिले कार्यभार सम्हालेपछि बल्ल गाउँ गाउँमा सिंहदरबार आएको आभास जनताले गर्न थालेका छन्। पहिलाको अवस्था हामीलाई चेक गर्न जान रनगाई जानलाई पनि बाटो अप्ठ्यारो थियो। कोही महिला त सुत्केरी हुनेवाला हुन्छन्, तिनीहरूलाई अहिले घरमै आएर चेक गर्ने सुविधा पनि छ हैन। बाटो पनि अब हिलो त्यही त अनि पुरुषहरू त जहाँ पनि जान सक्छ। महिलालाई आपत थियो, हिँड्दै हिँड्दै जानु पर्थ्यो। सुविधा धेरै छ पहिलाभन्दा 2-3 वर्ष पहिलाभन्दा अहिले राम्रो छ धेरै। वडामा स्थानीय सरकार आएपछि बल्ल सडक कालोपत्रे भएको छ। 4 वर्षमा 11 किलोमिटर सडक कालोपत्रे भएको तथ्याङ्कले देखाएको छ। वडाभरि शुद्ध खानेपानीको पहुँचका लागि 4 स्थानमा खानेपानी ट्याङ्की निर्माण भएको छ। गाउँभित्र पुग्ने सडकमा पीसीसी गरिएको छ भने पालिका र संघ संस्थाको सहयोगमा वडालाई बाल विवाह मुक्त क्षेत्र घोषणा गरिएको छ। यी बाहेक पनि पालिकाले सामाजिक, आर्थिक र पूर्वाधारको क्षेत्रमा उल्लेख्य विकास गरेको छ। बाटो थिएन, कालोपत्रे हाम्रो यसमा वडाइमा थिएन, वडा स्तरमै कालोपत्रे थिएन। कालोपत्रे भयो, त्यहाँबाट गएर हाम्रो बिजुलीका लाइन मेन लाइन मात्र थियो, शाखा लाइन बहुत कम थियो। काठका जाने बत्तीहरू हामीले पोल गाडेर बिजुली बाल्न पर्थ्यो।
त्यसमा नि सुधार हाम्रो आएको छ। गएर खानेपानी आर्सेनीहरू चाहिँ नि भइरहेको थियो, अहिले चाहिँ नि राम्रो राज्यले नीति ल्याएको छ। यो पक्कै पनि चाहिँ नि घर घरमा धारा जाला भन्ने विश्वासमा हामी पुगिसकेका छौँ। हाम्रो 70% काम भइसकेछ खानेपानीको। पालिका, प्रदेश सरकार र सङ्घीय सरकारसँग पहल गर्दा वडाले विकासका योजना पाउन सफल भएको देखिन्छ। राजमार्गदेखि उत्तरतर्फ पर्ने क्षेत्रमा अझै पनि धेरै काम हुन सकेको छैन। सिँचाइको विकास, कृषिमा लगानी र युवालाई रोजगारीको अवसर र शिक्षा, स्वास्थ्य, पर्यटन प्रवर्धन जस्ता क्षेत्रमा थप लगानी गर्न सकेमा पिछडिएको क्षेत्रमा सामाजिक विकास भएको अनुभव गर्न सक्ने वडा अध्यक्षको दाबी छ। हामीले प्रदेश सरकारको समन्वयमा, प्रदेश सरकारको लगानीमा हामीले चाहिँ यहाँ 4वटा खानेपानी ओभर ट्याङ्कीहरू निर्माण गरिरहेका छौँ। करिब अब सम्पन्न हुने अवस्थामा छ। एउटा मोर्मी खानेपानी योजना करिब सम्पन्न भएको छ। अब त्यसको धारा मात्रै जोड्न बाँकी छ। अब भने जनप्रतिनिधि नागरिकका समस्या सरल र सहज ढङ्गले छिटो सम्पादन गर्ने वातावरण निर्माणमा केन्द्रित हुनुपर्ने देखिन्छ। नागरिकले अनेकौं कर तिरिरहेका हुन्छन्। त्यसबापत स्थानीय तहबाट पाउनुपर्ने सेवा सर्वसुलभ र झन्झट मुक्त एकीकृत कर प्रणाली लागू गरी विविध कार्यका लागि कर वा दस्तुर लिएर नागरिकलाई बोझ थप्ने कार्य गर्नु हुँदैन। 2 दशक पश्चात बल्ल जनप्रतिनिधिको उपस्थितिमा आफ्नो कार्य गर्ने जुन तीव्र चाहना छ, त्यसको सम्बोधन गर्ने कार्यमा निर्वाचित जनप्रतिनिधि पछि पर्नु हुँदैन। न गाउँ न सहर छुट्दैनन् कुनै खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। संघीयता कार्यान्वयन र स्थानीयको विकास गर्ने अवसरमा खरो उठाउँदै स्थानीय सरकार सामाजिक विकास र समृद्धि हासिल गर्ने आधारशिला तयार गर्दै दार्चुलाको शैल्यशिखर नगरपालिकाद्वारा वृद्धाश्रम सञ्चालन। बेसहारा बनेका वृद्ध आश्रममा सहारा पाउँदा खुसी। खान र बस्नको सम्पूर्ण खर्च पालिकाबाट व्यवस्थापन। जुम्लाको पातारासी गाउँपालिकाका 4 स्वास्थ्य संस्थाबाट नागरिकले सेवा पाउँदै पटमारा स्वास्थ्य चौकीलाई रेफर सेन्टर बनाइँदै सेन्टर बनाउन कार्यपालिका बैठकले निर्णय गर्ने। कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा देखिन थाल्यो विकासका लहर। 4 वर्षमा जनप्रतिनिधिको कामप्रति स्थानीय दङ्ग। र बाँकेको नरैनापुर गाउँपालिकामा आन्तरिक पर्यटक बढ्दै पर्यटन प्रवर्धन गर्न भिजिट नरैनापुर 2021 सञ्चालन। सन्तानेश्वर मन्दिरको विकासमा पालिकाको जोड। उत्तरमा चुरी पहाड, दक्षिणमा समथर भूमिमा अवस्थित सुन्दर पालिका हो बाँकेको नरैनापुर गाउँपालिका। यहाँको चुरे श्रृङ्खलामा रहेको सन्तानेश्वर महादेव, गोवर्धन पर्वत, बाबा बर्फानी आश्रम र सुन्दर मन्दिर गरी 4वटा मुख्य तथा धार्मिक पर्यटकीय गन्तव्य मानिन्छन्। पछिल्लो समय नरैनापुरले यस क्षेत्रभित्रका सबै पर्यटकीय स्थलको विकास र प्रवर्धनमा जोड दिएको छ भने प्रचार प्रसार गरेर पर्यटक आकर्षित गर्ने योजना अघि बढाएको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमेल सिन्हाको एक रिपोर्ट। 4 वर्ष अघिसम्म बाँकेको नरैनापुर गाउँपालिकासम्म पुग्ने बाटो थिएन। यातायातका साधन नचल्दा नेपालगञ्जसँगै जोडिएको पालिकासम्म पुग्न मान्छेलाई शास्ति खेप्नु पर्थ्यो। राप्ती नदीको कटान र वर्षेनी बाढीले हिडुलमा समस्या थियो। हुलाकी सडक बनेपछि यहाँको चहल पहल बढ्दै गयो। अहिले आन्तरिक पर्यटक नरैनापुरमा घुम्न लायक गन्तव्य खोज्दै आउन थालेका छन्। गाउँपालिकामा रहेको सन्तानेश्वर महादेवमा अहिले आन्तरिक पर्यटकको आँखा पर्न थालेको छ। यहाँ धार्मिक पर्यटक मात्र नभई हाइकिङ समेत गर्न मिल्ने भएकाले पर्यटनको प्रचुर सम्भावना बोकेकाले यसको विकासमा ध्यान दिनुपर्ने स्थानीय बताउँछन्। साउन 2 गते जुनमा आफै पनि रोगरमा कार्यक्रम सञ्चालन गराउँदाखेरि खानेपानीको व्यवस्था छैन माथि डाँडामा। अनि त्यसपछि खाने र अन्य कुनै पनि पानी जलको व्यवस्था छैन। पानी व्यवस्था नभएर एकदमै गाह्रो छ। त्यहाँ लाइटको व्यवस्था पनि थिएन। यसभन्दा पहिला 5 नम्बर कोडाध्यक्षले एउटा सोलर पठाउनु भएको थियो र अस्ति हामी पनि गाउँपालिकामा युवा क्लबबाट गएर मागेर चाहिँ फेरि 80 वाटको एउटा सोलर पुर्याएको छ र त्यो सोलर पुर्याइसकेपछि त्यहाँ लाइटको व्यवस्था भएको छ। स्थानीय सरकारसँग हामी कुरा गरेछौँ। अब कोही दर्शनार्थीहरू आउनुहुन्छ भने खास उहाँले आफैसँग ब्यागमा पानी बोकेर माथि डाँडामा जाने कन्डिसन छ। त्यहाँ चाहिँ तलको खोलाबाट कम्ती 1.5 किलोमिटरको छ। तलको खोलादेखि सोलर पम्पको म्यानेज गर्ने हो भने सरल पानी पुग्यो भने मलाई लाग्छ एकदमै त्यो सब सुविधा हुन्छ।
सन्तानेश्वर महादेव मन्दिरको सानो 4 पिलरको संरचनाभित्र शिवलिङ्ग स्थापना गरिएको छ। यस मन्दिरको भौतिक संरचनाको निर्माण 2070 साल माघ 24 गते भएको हो। यसको विकासका लागि नरेनापुर भ्रमण वर्ष समेत सञ्चालन गरिएको छ। यो सन्तानेश्वर मन्दिर यो सन्त महात्माले 2-4 महिना अगाडि आएर त्यहाँ बस्नुभएछ। उहाँले केही होला, उहाँको शक्ति होला, उहाँको होला, त्यसैले धेरै प्रचार प्रसार गरेर जनताको विश्वासले गर्दा उहाँ राम्रो यो मन्दिर बनाउने अलि निर्णय गरेका छन्। अनि पालिकाले यो नरेनापुर गाउँपालिकाले पनि धेरै प्रयास गरेर मेहनत गरेर प्रचार प्रसार गरेर सुविधा जनतालाई सुविधा दिएर त्यसको स्थापना गर्दैछ। यसको थप विकासका लागि गाउँपालिकाले कार्ययोजना नै बनाएर अघि बढेको देखिन्छ। नरेनापुर गाउँपालिका वार्ड नम्बर 6 स्थित सन्तानेश्वर महादेवको विकास र यसको विस्तृत उन्नतिको लागि नरेनापुर गाउँपालिकाले यो वर्ष खास गरी प्रवर्धनात्मक कार्यक्रमहरू गरिराखेको छ र यसको विकासको लागि पूर्व योजना बनाएर अगाडि बढ्ने। पछिल्लो समय सन्तानेश्वर मन्दिर मात्रै होइन, नरेनापुरलाई चिनाउने अन्य ठाउँहरू पनि बिस्तारै मान्छेको नजरमा पर्दैछन्। पर्यटकको चहल पहल बढेसँगै यहाँका स्थानीय समेत खुसी देखिन्छन्। सन्तानेश्वरमा शिवरात्रि, तीज जस्ता पर्वमा विशेष भिड लाग्ने गर्दछ। साउन र शिवरात्रिमा रुद्रीपाठ हुने गर्दछ। सन्तानविहीनले यस मन्दिरको दर्शन गरी सच्चा मनले पूजापाठ र व्रत गरे सन्तान प्राप्ति हुने धार्मिक विश्वास छ। यहाँ ड्रोन क्यामेरा प्रयोग गरेर हेर्दा पहाड नै पहाडले बनेको ओम र त्रिशूल देख्न सकिन्छ। यहाँ 3वटा पहाडका चुचुरो मुनिबाट 3वटा मूल फुटेका छन्। यसलाई नै देखाएर गाउँपालिकाले पर्यटक आकर्षित गर्न सक्छ, तर त्यसका लागि दीर्घकालीन योजनाको भने आवश्यकता पर्दछ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। संघीयता कार्यान्वयन र स्थानीयको विकास गर्ने अवसरमा खरो उत्रँदै स्थानीय सरकार सामाजिक विकास र समृद्धि हासिल गर्ने आधारशिला तयार गर्दै। दार्चुलाको शैल्यशिखर नगरपालिकाद्वारा वृद्धाश्रम सञ्चालन। बेसहारा बनेका वृद्ध आश्रममा सहारा पाउँदा खुसी। खाना र वस्त्रको सम्पूर्ण खर्च पालिकाबाट व्यवस्थापन। जुम्लाको पातारासी गाउँपालिकाका 4 स्वास्थ्य संस्थाबाट नागरिकले सेवा पाउँदै। पटमारा स्वास्थ्य चौकीलाई रेफर सेन्टर बनाइँदै। सेन्टर बनाउन कार्यपालिका बैठकले निर्णय गर्ने। कपिलवस्तुको बुद्धभूमि नगरपालिकामा देखिन थाल्यो विकासका लहर। 4 वर्षमा जनप्रतिनिधिको कामप्रति स्थानीय दङ्ग। र बाँकेको नरेनापुर गाउँपालिकामा आन्तरिक पर्यटक बढ्दै। पर्यटन प्रवर्धन गर्न भिजिट नरेनापुर 2021 सञ्चालन। सन्तानेश्वर मन्दिरको विकासमा पालिकाको जोड। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।